जुटेका छन् जुवाडे त खाल खडा छ, जमेका छन् खालमाथि खेल कडा छ। जित्ने अनि हार्नेहरू देख्दा सराबरी, हारे पनि जिते पनि खेल बराबरी। सिँगै देश बनाएछौ ओछ्याउने कामलो, सिँगै देश बनाएछौ ओछ्याउने कामलो, कौडा बने रैती जति जुवाको यो मामलो। छक्का भनी छाती पिड्दै जुवा चम्केको छ, सत्ता दाउ हात पार्न खाल गम्केको छ। मेरो मार्रा भन्छ एउटा, अर्को मेरो भन्छ, मेरो मार्रा भन्छ एउटा, अर्को मेरो भन्छ। छ सौ एक मेरै भनी अर्को टाउका गन्छ। जुवाडे ए नेता तिमी देश मार्ने दाउ, तिम्रै जित बाजीद्वारा बन्यो ठुलो घाउ। पाङ्रे पुतले रमाएर जुटे च्याखे धर्न, पाङ्रे पुतले रमाएर जुटे च्याखे धर्न। खप्पिस छन् बिना पत्तै कौडा पनि चोर्न, घोप्टो कौडा गन्छन् कहिले ठाडा पारी पारी। रनका रनकी रमिता छ खाल वरिपरि, उपद्रो छ कहिले भने जुगा ताना ताना। नेपाली साहित्य र सञ्चार क्षेत्रका विशिष्ट प्रतिभा नरनाथ लुइटेलको जन्म बुबा तारानाथ लुइटेल र आमा पवित्राका सुपुत्रका रूपमा 2016 सालमा सिक्तेल भोजपुरमा भएको हो। हास्य व्यङ्ग्य लेखनको प्रारम्भतिर जुगे काजीको नामले कलम चलाएका लुइटेल 2033 सालमा सेवा पत्रिकामा सेवा नै धर्म हो शीर्षकको निबन्ध प्रकाशन गरेर साहित्य यात्रामा पदार्पण गरेका हुन्। उनको कलम निरन्तर नेपाली हास्य व्यङ्ग्य निबन्धको क्षेत्रमा चलिरहेको छ। सिस्नुपानी नेपालका संस्थापक उपाध्यक्ष लुइटेल फितकौली .com का सञ्चालक तथा प्रधान सम्पादक हुन्। 2036 सालदेखि 2046 सालसम्मको अवधिमा पञ्चायत विरोधी राजनीतिक गतिविधिका सिलसिलामा चार पटक गिरफ्तार र जेल जीवन समेत भोगेका लुइटेल समाजका विकृति र विसङ्गतिका विरुद्ध आवाज उठाइरहेका छन्। उनको संलग्नता प्रगतिशील लेखक सङ्घ, सिस्नुपानी नेपाल, सृजन समूह, साहित्यिक पत्रकार सङ्घ, विकल साहित्य प्रतिष्ठान लगायत साहित्यिक, सांस्कृतिक र सामाजिक सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू छेपन, सिङ्न पुच्छर, चम्चा चिन्तन, बाँदरको हातमा नारिवल, हास्य व्यङ्ग्यकार श्याम गोतामे, नेपाली हास्य व्यङ्ग्य प्रतिनिधि, नेपाली हास्य व्यङ्ग्य निबन्ध, तुवालो फाड्दैछ, मानव अधिकारको गीत, कमैया मुक्तिको गीत, ठुली, प्रकाश, चमेली, रत्न नेपाली माला लगायत उनका दुई दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन् भने उनले विभिन्न विषयमा विभिन्न लेखकहरूद्वारा लेखिएका 3000 बढी पुस्तक, पुस्तिका, शोध ग्रन्थ र पत्र पत्रिकाको भाषा सम्पादन गरेका छन्। नेपाली भाषा, साहित्य र हास्य व्यङ्ग्यका क्षेत्रमा उनले गरेको योगदानको कदर स्वरूप भैरव हास्य व्यङ्ग्य पुरस्कार, भैरव स्मृति सम्मान, रमेश गङ्गा स्रष्टा सम्मान लगायत दर्जनौं पुरस्कार तथा मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी हास्य व्यङ्ग्य साहित्यको प्रवर्धन र जगेर्ना गर्न निरन्तर लागिरहेका छन्। भाषा कला साहित्यको परिष्कारमा लागिरह्यो, भाषा कला साहित्यको परिष्कारमा लागिरह्यो, हास्य व्यङ्ग्य साहित्यमा प्रभाव जमाइरह्यो, हास्य व्यङ्ग्य साहित्यमा प्रभाव जमाइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्य साहित्यकार नरनाथ लुइटेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, र यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्छु। लामो समयदेखि नेपाली भाषा, साहित्य, पत्रकारितामा संलग्न हुनुहुन्छ, यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। 2033 सालमा पहिलोचोटि मेरो रचना प्रकाशित भएको मलाई सम्झना छ। म चाहिँ स्कुली जीवनमै पनि
कविताहरू लेख्ने स्कुलका सरहरूले शिक्षकहरूले मलाई चाहिँ ए फुचे कवि भनेर भन्ने गर्नुहुन्थ्यो. म अहिले पनि म सम्झन्छु. तर 2033 सालमा आएर मेरो पहिलो रचना प्रकाशित भएको हो. त्यो प्रकाशित रचना चाहिँ निबन्ध थियो, सेवा नै धर्म हो भन्ने शीर्षकमा प्रकाश लेखिएको त्यो निबन्ध झापाको भद्रपुरबाट प्रकाशित हुने सेवा भन्ने यो सम्भवतः रेड क्रस सोसाइटीले प्रकाशित गरेको एउटा पत्रिका हो, साहित्यिक पत्रिका हो. त्यो पत्रिकामा प्रकाशित भएको छ. त्यो पनि मलाई स्कुलमा पढाइरहनु भएको सरले शिक्षकले ए लो धेरैजनाले लेख सबभन्दा राम्रो उत्कृष्ट जुन छ त्यो चाहिँ म छाप्न पठाइदिन्छु भनेर भन्नुभएको थियो कक्षामा. र त्यसरी मैले लेखेको थिएँ र मेरो निबन्ध रचना छनौट गरेर पठाइदिनु भएको थियो र त्यो सेवा भन्ने पत्रिकामा प्रकाशित भएको थियो. र त्यसरी स्कुल हाई स्कुल जीवनदेखि नै म साहित्यिक सिर्जना साहित्यिक अध्ययन पठन हुँदै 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 म यहाँसम्म आइपुगेको छु. र यो अवधिमा चाहिँ सबै गरेर जम्मा जम्मी 24 पुस्तक प्रकाशित भएका छन्. यहाँले आफ्नो मौलिक कृति 24 निकाल्नु भयो भने यहाँको सम्पादन त हजारौँ पुस्तकहरू यहाँले सम्पादन गरिसक्नु भएको छ. पछिल्लो समय चाहिँ विशेष गरी यहाँ हाँस्य व्यङ्गमा एकदम समर्पित भएर लागिरहनु भएको छ. हाँस्य व्यङ्ग्यतिर चाहिँ यहाँलाई केले आकर्षित गर्यो? हाँस्य व्यङ्ग्यतिर त्यसको पनि प्रभाव चाहिँ मोहनराज शर्मा त्यतिखेर मेची क्याम्पसमा पढाउनुहुन्थ्यो. म स्कुलमा पढ्दै गर्दा हाई स्कुलमा पढ्दै गर्दा झापाबाट निस्किने केही पत्रिकाहरू म पढिरहेको स्कुलसम्म आइपुग्थे. त्यतिखेर निस्किने साप्ताहिक पत्रिकाहरू, ती पत्रिकाहरूमा चुडामणि रेग्मीको यो ज्ञान पत्रिका अनि नकुल काजीको विवेचना भन्ने पत्रिका, त्यसै गरी अर्को पनि पत्रिका जस्ता पत्रिकाहरू स्कुलमा पनि आउँथे र म ती हेर्थेँ. त्यहाँ मोहनराज शर्माको चाहिँ मिस्टर झप्पु सिंह भन्ने स्तम्भ अनि चुडामणि रेग्मीको यो चाहिँ यो 8 व्यङ्ग्य कविताहरूको एउटा स्तम्भ थियो त्यो भयो. अनि विवेचनामा नकुल काजीको परबाट आयो नरे थापा, ऐँसेलुको झाङमुनि चिसो पानी, परबाट आयो नरे थापा भनेर सत्यवाद केसरी भनेर त्यो व्यङ्ग्य स्तम्भ थियो. यस्ता स्तम्भहरूले मलाई आकर्षित गरेका हुन् र मलाई साँच्चै भन्नुहुन्छ भने मोहनराज शर्माको त्यो लेखन अभिव्यञ्जना, यद्यपि म हाई स्कुल पढ्दै गरेको विद्यार्थीले कति बुझेँ होला कति बुझिनँ होला, तर त्यो कुराले मलाई झ्याप्पै प्रभाव पारेको थियो. ओहो, लेख्नुपर्ने त यसरी पो रहेछ, या लेख्नुपर्ने कुरा चाहिँ यसरी व्यङ्ग्यात्मक ढङ्गले लेख्न सकिने रहेछ भन्ने कुराको मलाई अनुभूति भयो र म त्यो प्रभाव चाहिँ त्यहाँबाट छ भनेर म भन्नु खोज्छु. पछिल्लो चरणमा आएर त भैरव अर्यालका धेरै रचनाहरूले मलाई छोएका छन् र कैयौँ भैरव अर्यालका रचना पढ्दाखेरि नि एक्लै बसेर पढिरहेको बेला हाँसो खुस्किएको देखेर मेरो घरमा मेरो परिवारले होइन एक्लै बसेर पनि के हाँसिरहेको खुस्को कि क्या हो भनेर शुद्ध भन्ने स्थिति पनि पैदा भएको छ होइन. र पछिल्लो चरणमा जब म यहाँ क्याम्पस पढ्न आएँ, म ताचल क्याम्पसको म विद्यार्थी हो, त यहाँ पढ्ने क्रममा पनि अलि धेरै पढ्ने अवसर चाहिँ मलाई भैरव अर्यालका रचना कृतिहरूले प्रभाव छोडेका छन् र म निख्रिएर म यतातिर लागिरहनु भएको छ. अहिले भनौँ न भैरव अर्यालले सुरु गरेको हाँस्य व्यङ्ग साहित्य लेखन मा भनौँ न धेरै हाँस्य व्यङ्ग्य साहित्यकारहरू अलिक कम हुनुहुन्छ, धेरै कमले लेख्नुभएको छ योतिर. तर पढ्न खोज्न चाहिँ मान्छेहरूले धेरै चाहिँ हाँस्य व्यङ्ग्य पढ्नभन्दा पनि धेरै चाहिँ सुन्न हेर्न चाहन्छन् होइन, अभिनयहरू हेर्नको लागि बढी खुसी हुन्छन् हाँस्य व्यङ्ग्य गरेको. तर कतिले चाहिँ हाँस्य व्यङ्ग्यको नाउँमा चाहिँ गाली गलोज पनि गरेको पाइन्छ. हाँस्य व्यङ्ग्य गर्नलाई अरूलाई गाली गलोज गर्नुपर्छ? हाँस्य व्यङ्ग्य र गाली एकदमै फरक कुरा हो. मैले त अझ हाँस्य व्यङ्ग्यको सैद्धान्तिक सन्दर्भको बारेमा पनि औपचारिक अध्ययन नै गरेका छु. मेरो एमएको थेसिस मैले चाहिँ नेपाली हाँस्य व्यङ्ग्यको इतिहास खोज्दै हाँस्य व्यङ्ग्यको सैद्धान्तिक सन्दर्भको बारेमा पनि गहिरो अध्ययन गरेर मैले आफैले एउटा शोधपत्र तयार गरेको थिएँ. त्यसो भएको हुनाले गाली गलौज र हाँस्य व्यङ्ग्य फरक कुरा हो. चाहे त्यो टेलिभिजनको पर्दामा देखिने सिरियल हाँस्य व्यङ्ग्य सिरियलका कुरा गरौँ अथवा पत्र पत्रिकामा स्तम्भको रूपमा निस्किने स्तम्भहरू हाँस्य व्यङ्ग्यात्मक स्तम्भहरू हुन् अथवा
हास्य व्यङ्ग्य रचना सिर्जनाको रूपमा कविता वा निबन्धहरूमा अभिव्यक्त भएको रचना सिर्जना हुन्। कहीँ कतै पनि गाली र हास्य व्यङ्ग्य सिर्जनामा साह्रै ठुलो भिन्नता छ, फरक छ। र भ्रम यदा कदा गाली गलौज लेखेर मैले हास्य व्यङ्ग्य लेखेँ भन्ने किसिमका रचना सिर्जनाहरूले एक खालको भ्रम चाहिँ फेरि पैदा गरिदिएका छन् कि यसरी गाली गलौज गरेर लेख्यो भने पनि हास्य व्यङ्ग्य हुन्छ भन्ने खालको भ्रम चाहिँ फैलिरहेछ। अलिक नयाँ हास्य व्यङ्ग्यमा भर्खर कलम चलाउन थालेका त्यतातिर चाहिँ लहसिएका कतिपय स्रष्टाहरूमा चाहिँ त्यो भ्रम छ, त्यो एकदम हुँदै हुँदैन। गाली भन्नु र हास्य व्यङ्ग्य सिर्जना भन्नु फरक कुरा हो र त्यसलाई चाहिँ सैद्धान्तिक रूपले पनि त्यो एकदमै त्यसको जगै फरक छ। गाली र हास्य व्यङ्ग्यमा त्यसको जगै फरक छ। यसको सिद्धान्तको कुरा, सैद्धान्तिक कुरा थोरै बताइदिनुहोस् न। सैद्धान्तिक कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो पूर्वीय साहित्य शास्त्रमा हास्य रसको कुरा उल्लेख गरियो। 9 रसमध्येको एउटा महत्त्वपूर्ण रस मानिन्छ हास्य रस। अनि त्यसपछि अर्को कुरा चाहिँ वक्रोक्तिवाद कुन्तक भन्ने साहित्य शास्त्रीले निर्माण गरेको एउटा साहित्यिक सिद्धान्त हो वक्रोक्तिवाद। वक्रोक्तिवाद व्यङ्ग्यसँग बढ्दा सम्बन्धित छ। अनि कुनै पनि कुरालाई बङ्गाएर भन्ने, सोझै नभनेर कुनै पनि कुरालाई अथवा कुनै एउटा बदमास मान्छेलाई उडाउनु छ भने, हास्य व्यङ्ग्यात्मक सिर्जना मार्फत उसलाई उडाउनु छ भने सुरु नै कसरी गरिन्छ भने उहाँ त महान हुनुहुन्छबाट सुरु गरिन्छ। ऊ एउटा एकदम नामुद नम्बरी फटा मान्छे हो भन्ने कुरा चिन्हित छ, सबैले जान्दछन्। तर म हास्य व्यङ्ग्य म लेख्दैछु उसलाई पात्र बनाएर या उसको चरित्रलाई प्रस्तुत गरेर म हास्य व्यङ्ग्य लेख्दैछु भने मैले सुरु गर्छु उहाँ त महान हुनुहुन्छ बट जब सुरु गरिन्छ त्यो आफैमा हास्य पनि हुन थाल्छ र व्यङ्ग्य पनि हुन थाल्छ। त तरिका चाहिँ यो हो हास्य व्यङ्ग्य लेख्नुको तरिका। नेपाली समाजले हास्य व्यङ्ग्यलाई कति रुचिपूर्वक पढिरहेको पाउनु भएको? सुरुचिपूर्ण मूलत अहिलेको पाठकहरू जो छन्, जेनरल पाठकहरूमा हास्य व्यङ्ग्य पढ्नेहरूको सङ्ख्या आख्यानमा जसरी उपन्यास पढ्छन् जसरी कथाहरू पढ्छन् करिब त्यही हाराहारीमा हास्य व्यङ्ग्यात्मक सामग्री चाहिँ उनीहरूले फेला पार भने पढिरहेका छन् भन्ने कुरा धेरै अर्थमा पुष्टि पनि हुँदै आएको छ, प्रमाणित पनि हुँदै आएको छ। अहिले पनि पाठकहरूको ठुलो सङ्ख्या चाहिँ हास्य व्यङ्ग्यमा रुचिपूर्वक पढ्ने, तर पनि हास्य व्यङ्ग्य भनौँ न धेरै नलेखेका हुन् अथवा नपढिएका हुन् भन्ने एउटा विरोधाभासको अवस्था पनि देखिन्छ नि कतै कतै। विरोधाभास मात्रै भएन अहिले आएर चाहिँ खास गरी भैरव अर्यालको अवसानपछि वासुदेव लुइटेल हुनुहुन्थ्यो, वासुदेव लुइटेलको पनि अवसानपछि अर्को 10 वर्ष 1 दशकपछि एक खालको गति शून्यता जस्तो, हास्य व्यङ्ग्यमा कसैले नेतृत्व गर्ने कसैले अगुवाई गर्ने कसैले उत्प्रेरित गर्ने प्रेरित गर्ने यी हस्ती हुनुहुन्थ्यो। वासुदेव लुइटेलको कुरा या चाहिँ भैरव अर्यालको कुरा, उहाँहरूले त अझ मान्छेहरूलाई उत्साहित र प्रेरित गर्नुको निम्ति कौवा प्रकाशन भनेर हास्य व्यङ्ग्य रचनाहरू लेख्न लगाएर सिर्जना गर्न लगाएर उहाँहरूले छाप्ने प्रबन्ध पनि गर्नुभएको थियो त्यो कौवा प्रकाशन मार्फत। अनि भैरव अर्याल बित्नुभयो, त्यसपछि वासुदेव लुइटेल पनि बित्नुभयो, हास्य व्यङ्ग्यका एकदम महारथी व्यक्तित्वहरू दुइटै गइसक्नु भएपछि एक खालको नेपाली हास्य व्यङ्ग्यमा एक खालको गतिरोधता उत्पन्न भएको हो। अनि हुँदाहुँदा त अहिले त के खालको भ्रम पनि सिर्जना गर्न थालिएछ भने कहाँ हास्य व्यङ्ग्य त मरिसक्यो, अब मृत प्राय भएको भनेरै लेखेको फेला पारेँ मैले। तर त्यस्तो पटक्कै होइन, त्यस्तो तपाईँहरूले त्यसको प्रतिनिधित्व गरिरहनु भएको छ, त्यो क्षेत्रमा चाहिँ लागिरहनु भएको छ। तपाईँ लगायत थुप्रै स्रष्टाहरू हुनुहुन्छ, अभिनयका साथ अनि कविता पनि लेख्नु भएको छ, निबन्ध लेख्नु भएको छ, अहिले भर्खरै नयाँ सर्जकहरू पनि आइरहेछ। हिजो अस्ति भर्खरै गायत्री लम्सालको हास्य व्यङ्ग्य कृति रुद्र घन्टी पनि प्रकाशित भयो होइन। जे होस् अहिले चाहिँ हास्य व्यङ्ग्यको क्षेत्रमा चाहिँ साहित्यकारहरू आइरहनु भएको छ यसो पनि रहेछ, अवसर नपाएर उपयुक्त प्लेटफर्म नपाएर पनि त्यसै झिङ्ग्रियाएर मुर्झाएर बसिरहेको जस्तो अवस्था रहेछ। विगतको 3 वर्षदेखि यता आएर fitkavli.com नाम गरिएको एउटा हास्य व्यङ्ग्य प्रधान अनलाइन पत्रिका यहाँले सम्पादन गरिरहनु भएको छ, त्यो सम्पादन गरिरहेको छु र त्यो प्रकाशन भएको 3 वर्षकै अवधिमा तपाईँले त्यतिखेरसम्म नामै नसुनिएका, देख्दै नदेखिएका, सालै नपाएका झन्डै 2.5 दर्जन जति मान्छे
दुई दर्जन जति स्रष्टाहरू चाहिँ अहिले नियमित सिर्जना गरिरहनु भएको छ र फितकौलीमै प्रकाशित भएका रचना सिर्जनाहरूलाई सङ्कलन गरेर र अझ थप परिमार्जन गरेर पुस्तक आकार कृतिहरू निकाल्दै हुनुहुन्छ। फितकौली .com चाहिँ यहाँले लामो समयदेखि चलाइरहनु भएको छ, त्यो लगायत यहाँका थुप्रै पत्र पत्रिकासँग सम्बद्ध भएर काम गरिरहनु भएको छ, तर पनि विशेष रूपमा फितकौलीमा चाहिँ हास्य व्यङ्ग्य रचनाहरू बढी प्रकाशित भएको पाइन्छ, त्यो पत्रिकाबारे के बताइदिनुहोस्? मूलत फितकौली.com आइपुग्नुको निम्ति झन्नै 20 वर्षको यात्रा तय गरिसकेको। सुरुमा यो साहित्यिक पत्रिका हास्य व्यङ्ग्य प्रधान साहित्यिक पत्रिकाको रूपमा प्रकाशित हुन्थ्यो, 40 अङ्क निस्किएर त्यो स्टप रहेको थियो। त्यो स्टप रहनुको अर्थ भने अहिलेको पछिल्लो प्रविधि अनुरूप यसलाई परिमार्जन गरौँ, यसलाई यसरी लैजाउँ भनेर वेबसाइट क्रिएट गरियो, निर्माण गरियो र वेबसाइटमा राखियो। झन्नै 9 वर्ष जति वेबसाइटमा रहेको त्यही फितकौली.com विधिवत ढङ्गले वैधता प्रदान गरेर स्वीकृति लिएर दर्ता गरेर त्यसपछि अनलाइन पत्रिकाको रूपमा यसलाई अगाडि ल्याएको पनि 3 वर्ष भयो। त यो 3 वर्षको जुन यात्रा छ, यो यात्राले धेरै हास्य व्यङ्ग्य स्रष्टाहरू जन्माइरहेको छ र उनीहरूले क्रियाशील बनाइरहेको छ र पुराना कतिपय अब त के लेख्नु है भनेर थकाइ मारेर बसिसकेकाहरूलाई पनि कुदकुदी लगाइदिएको छ, ए मैले पनि लेख्छु न मैले पनि लेख्छु न भनेर लेख्न थाल्नुभएको अवस्था छ यो यो अहिलेको पछिल्लो अवस्था। अनि फितकौली भन्ने नाम चाहिँ कसरी जुर्यो यहाँलाई? सिस्नो पानी भने जस्तै फितकौली, यो यो चाहिँ हास्य व्यङ्ग्यको हास्य व्यङ्ग्यलाई आत्मसात गरेर निस्किने पत्रिकाको नाउँ फितकौली किन बनाउने भन्ने कुरा मैले चाहिँ फितकौलीको अर्थ नै पहिलो नम्बरमा खोल्नु पऱ्यो। फितकौली भनेको चाहिँ सामान्यतया बाँसको एउटा, म त पूर्वको मान्छे होइन, बाँसको एउटा सानो भाटो भन्दा पनि त्यो चाहिँ कप्टेरो एक फिट जति लामो हुन्छ, त्यसलाई राम्रोसँग खिपिएर तयार गरेपछि नि त्यो यता बोक्रातिरको भाग चाहिँ जतिसुकै तन्काए पनि भाँचिन्न, त्यस्तो नभाँचिने किसिमले तयार गरिएको हुन्छ र सानो केही मट्याङ्ग्रो या ढुङ्गाको टुक्रा या मकैको दाना केही लिएर अनि त्यसलाई चाहिँ तन्काएर गुलेली तन्काएर हाल्ने, त्यसलाई त्यो हातै पनि लिने, हातैले समाउने, त्यो कप्टेरो हातैमा समाउने अनि अर्को औँलामा चाहिँ त्यो मट्याङ्ग्रा लिने र अनि त्यसलाई तन्काएर हान्ने। दुईवटा प्रयोजन यसको मैले देखेँ। एउटा प्रयोजन भनेको पहाडका गाउँघरमा मेला जाँदा पन्देरा जाँदा या आदि गर्न जाँदाखेरि त्यो पोल्टोमा मट्याङ्ग्रा र त्यो फितकौली पनि बोकेर जाने अनि कसैले जिस्क्याउनु पऱ्यो, कसैले ठट्टा गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने लुकेर उसले नदेख्ने गरेर अनि त्यो त्यसले टुक्क हान्दिने कि हान्दै टाउकोमा लाग्छ जिस्क्याउने एउटा प्रयोजन थियो। मेरो हजुरआमा चाहिँ पिँढीमा यता आँगनमा बिस्कुन राखेर पिँढीमा फितकौली लिएर बस्नुहुन्थ्यो, परिवार आउने, परिवारले त खाइदिने मात्रै होइन छर्ने पनि गर्छ, नआओस् भन्नका निम्ति उहाँले मट्याङ्ग्रो त्यो फितकौली लिएर बस्ने, अहिले एक दुईचोटि आउँछ परिवार त्यहाँ अनि फुट्ट त्यो फितकौलीले हान्दिने, हानिदिएपछि अनि उनीहरू एक दुईचोटि त्यो मट्याङ्ग्राको मार पाएपछि, मर्न त मर्दैन त्यसले, त्यसको मार पाएपछि अनि डराएर बिस्कुन छर्न आउँदैन थियो। यसको अर्थ के देखिन्छ भने त्यो फितकौली मारक हतियार होइन, त्यसले कि चाहिँ झिस्क्याउने हँसी मजाक गर्ने कि चाहिँ तर्साउने मात्रै काम त्यसले गर्छ। अब हाँस्य व्यङ्ग्य भनेको पनि त्यस्तै, त्यसले न कुनै गोली चलाएर मान्छेलाई प्रहार गर्छ, न घातक हुन्छ, न उसको शरीरमा कुनै चोटपटक लाग्छ, लाग्दैन नि, हँसाउने नै हो, हँसाउने र व्यङ्ग्य गर्ने मात्रै, झिस्क्याउने मात्रै हो। यहाँले 2036 सालदेखि आफ्नो प्राध्यापन सुरु गर्नुभयो विद्यालयदेखि विश्वविद्यालयसम्म यहाँले पढाउनु भयो, त्यो पढाउँदाखेरिको यहाँको छोटो अनुभव सुनाइदिनुहोस् न। म त बडो मैले जति पढाएँ तल्लो लेभलदेखि नै पढाएँ, मैले 36 सालमा पढाउँदा त म प्राइमेरी स्कुलमा पढाएको होइन, कक्षा 1, 2, 3 का विद्यार्थीहरूले पढाउँथेँ मैले, त्यहाँबाट यो अध्यापनको काम गर्दै यता शैक्षिक योग्यता पनि बढाउँदै म त्रिभुवन विश्वविद्यालयको प्राध्यापन कार्यमा समेत म सरेक हुन पुगेँ र मैले पछिल्लो चरणमा म असाध्यै खुसी र असाध्यै प्रफुल्ल के भएँ भने म चाहिँ बुढो हुँदै गइरह अनि एकदमै नयाँ मान्छेहरू चाहिँ मेरो संसर्गमा आइरहे। यहाँले 2036 देखि 46 सम्मको
पञ्चायत विरुद्धका विभिन्न आन्दोलनहरूमा यहाँ सहभागी भएर पटक पटक यहाँ चाहिँ जेल पनि बस्नु पर्यो. एकचोटि त यहाँले आठ महिनासम्म पनि जेलमा पर्नुभएको एउटा घटना, नखुजेलमा बस्नुभएको थियो. त्यो चाहिँ कस्ता कस्ता क्रियाकलापले यहाँलाई चाहिँ त्यो पटक पटक जेल जानुपर्ने कारण चाहिँ अब त्यहाँ उसको विरुद्धमा केही लेख्नुहुन्थ्यो कि कुनै क्रियाकलापहरू पनि हुन्थ्यो? गतिविधिहरू पनि हुन्थे, लेख्ने काम पनि गरिन्थ्यो. त्यतिखेर पञ्चायत व्यवस्था विरुद्धका अभिव्यञ्जना चाहिँ त्यसरी गरिन्थ्यो. अनि यता स्टुडेन्ट विद्यार्थी मुभमेन्टमा पनि म संलग्न थिएँ. अनि म त्यो आठ महिनासम्म जेल बस्नु परेको अवधि भनौँ यहीँ काठमाडौँमा एउटा ठुलो विद्यार्थी आन्दोलन गरिएको थियो. राजबन्दीहरूलाई रिहाई गर भन्ने माग राखेर एउटा चाहिँ बडो आकस्मिक किसिमको एकै ठाउँमा त्यो सबैतिर क्याम्पसहरूमा खबर गरिएको थियो विद्यार्थीहरूलाई. र त्यो खबर गरिँदा पनि एकजना एउटा क्याम्पसको एकजनाले मात्रै खबर गरिएको थियो क्या. अनि त्यो व्यक्तिले ल हामी कहीँ जाँदैछौँ, एउटा महत्त्वपूर्ण कार्यक्रममा जाँदैछौँ, यो ढङ्गले जाने है भनेर त्यसरी लिएर गएर एक्युरेट समयमा एक ठाउँमा जम्मा हुने थियो भने न्यु रोडमा थियो पिपुल बोटमा. अनि त्यहाँ जम्मा भएर अनि त्यो चाहिँ दुई तिन मिनटको बिचमा दसौँ हजार विद्यार्थीहरू त्यहाँ जम्मा हुनु पुगेको थियो. र त्यहाँबाट जम्मा भइसक्ने बित्तिकै अनि जुलुस सुरु भएको थियो र त्यो चाहिँ सुन्धारासम्म जाने जुलुसको कार्यक्रम थियो. र त्यहाँबाट जुलुस छुट्यो, जुलुस अगाडि बढिरहेको छ, पछाडि थपिँदै जाँदैछ. त्यो यस्तो स्थिति भयो कि तीन ठाउँमा आक्रमण गर्यो प्रहरीले, तीन ठाउँमा आक्रमण गर्यो, छितर बितर भएको छ. त्यसको जुलुसको टुप्पो दसौँ हजार विद्यार्थी चाहिँ सुन्धारा पुगिसकेको छ. यता पिपल बोटबाट छुट्ने क्रम चाहिँ जारी नै छ. यस्तो किसिमको कार्यक्रम आयोजना गरेका थियो. त्यही सिलसिलामा हामी 18 विद्यार्थीलाई पक्राउ गरेका थियो. त्यो म त्यतिखेर महेन्द्ररत्न क्याम्पसकै विद्यार्थी, जहाँ मैले पछि पढाएँ त्यही क्याम्पसको विद्यार्थी थिएँ. र त्यसरी पक्राउ परेर त्यो लटमा तपाईँले नाम सुन्नुभएको अग्नि खरेल जस्ता मान्छेहरू त्यो बेलामा मसँगै पक्राउ पर्नु भएको, नखुजेल हामीसँगै बसेका हो होइन. अनि त्यसरी पक्राउ परेको थिएँ. र त्यसपछि पनि म यता इन्टरको परीक्षा सकिसकेर म फेरि धादिङ फर्किएँ. धादिङ फर्केर मैले फेरि टिचिङ गरेँ. टिचिङ गर्ने शिक्षण गर्ने क्रममै पनि म चाहिँ एक खालको विचार पञ्चायती व्यवस्था विरुद्धको विचार राखेकै कारण पनि ममाथि प्रशासनिक नजर होइन. म शिक्षकमा थाहै कहिल्यै भइनँ किन थाहै कहिल्यै भइनँ किनभने त्यो नोटेट गरिएको थियो, यो चाहिँ व्यवस्था नमान्ने मान्छे हो भन्ने किसिमको नोटेट गरिएको हुनाले म स्थायी भइनँ. थाहै नभएपछि पनि मलाई छोड्नु पनि सजिलो भयो. त्यहाँबाट छोडेर म काठमाडौँ आयो हो होइन. यसरी काठमाडौँमा पनि म दुईचोटि के अरे धादिङमै पनि म दुईचोटि पक्राउ परेको हो. जे होस् एउटा व्यवस्था विरुद्ध एउटा चाहिँ जुन किसिमको एउटा अन्याय होइन अत्याचार गरेको थियो त्यो विरुद्धमा यहाँले सधैँ लडिरहनु भएको छ. अहिले चाहिँ सिर्जना मार्फत लडिरहनु भएको छ, व्यङ्ग्य मार्फत यहाँले चाहिँ आफ्ना विचारहरू प्रस्तुत गरिरहनु भएको छ. यहाँले पत्र पत्रिका पनि लेख्नुभयो, रेडियो प्रोग्राम पनि चलाउनु, हजुर रेडियो कार्यक्रम पनि चलाउनु भयो. यी सबैहरू गर्दै जाँदाखेरि अहिले यहाँले यो वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो देख्नु भएको छ? अहिले ठ्याक्कै अहिलेको स्थितिमा भन्ने हो भने नेपाली साहित्यका सिर्जनाहरू विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता र सिपका रचना सिर्जनाहरू लेखिँदैछन्, तर विश्व बजारमा तिनीहरू पुग्न सकिरहेका छैनन्, मलाई लागेको कुरा एउटै हो. दोस्रो कुरा नेपाली साहित्य अत्यन्तै समृद्ध हुँदै गएको छ विधागत हिसाबले भन्ने हो भने पनि, र नव विधाहरूको प्रस्थापना जो भइरहेको छ यसले यी सबै कुरालाई हेर्दा पनि मलाई के अनुभूति हुन्छ भने नेपाली साहित्य यो धेरै समृद्ध हुँदै गएको छ भन्ने यहाँलाई लाग्छ. यहाँले चाहिँ विभिन्न पत्र पत्रिका अनि शोध ग्रन्थहरू यहाँले सम्पादन गर्नुभएको छ. नेपाली भाषा भनौँ न, नेपाली भाषाको स्थिति कस्तो पाउनु भएको छ? नेपाली भाषा यसलाई पनि यसले जुन मानक स्थिति सिर्जना गरेर स्थायित्व र स्थिर हुँदै आइरहेको ठाउँमा यो पछिल्लो चरणमा आएर त्यसमाथि केही समस्याहरू खडा भएका छन्। यसलाई कसरी प्रयोग गर्ने, के गर्ने, कसो गर्ने भनेर यो के भन्छ वैज्ञानिक बनाउने नाउँमा हाम्रो भाषा, हाम्रो लिपि, यसको हिज्जेलाई बढ्ता सरल बनाउने नाउँमा या बढ्ता सजिलो र सहज बनाउने नाउँमा, प्रविधि अनुकूल बनाउने नाउँमा, यसको जुन मौलिकता हो
नेपाली भाषाको जुन मौलिकता हो त्यसलाई अलि क्षीण बनाउन खोजिएको, क्षीण पार्न खोजिएको, कमजोर बनाउन खोजिएको मैले चाहिँ त्यो महसुस गरेको छु। मैले त अझ यो बिचमा जुन शब्दकोशमै ठुलो एउटा चाहिँ परिवर्तनका साथ नयाँ शब्दकोश निस्किँदा म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको सदस्य थिएँ। प्राज्ञ सभाको सदस्य रहेकै अवधिमा निस्किएको, प्रज्ञाबाट निस्किएको शब्दकोशको विरुद्धमा मैले चाहिँ मेरो त्यो साहित्यिक कार्यक्रम जो रेडियो प्रोग्राम थियो त्यो प्रोग्रामबाट मैले चाहिँ यो बेठिक भयो भन्ने विचार र अवधारणाहरू प्रसारित गरेको थिएँ र मलाई त्यो मन परेको थिएन होइन। यहाँले भनौँ न जहिले पनि व्यथितिको विरुद्ध, अन्याय अत्याचारका विरुद्ध आफूलाई चित्त नबुझेको कुरा चाहिँ प्रश्नसँग राख्दै आउनु भएको छ होइन। यहाँ चाहिँ जुझारु किसिमको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। यहाँको बाल्यकाल चाहिँ कस्तो थियो? बाल्यकालतर्फ मलाई फर्काउन चाहनुभयो। बाल्यकाल चाहिँ एक खालको साँच्चीकै अभाव, छटपटी, पीडापूर्ण खालको बाल्यकाल थियो मेरो भन्ने कुरा मैले बताउँछु। अब अझै गहिरो भन्ने हो भने मेरो पारिवारिक अवस्था अत्यन्तै राम्रो थिएन। बुवा हुनुहुन्थ्यो हाम्रो, मेरो दुइटै आमा हुनुहुन्थ्यो, दुइटै आमा, एउटै आमा त अहिले पनि हुनुहुन्छ, दुइटै आमा हुनुहुन्थ्यो। अनि हामी जेठीपट्टिको परिवार र कान्छीपट्टिको परिवार, बुवाले चाहिँ कान्छीपट्टिको परिवारलाई बढ्ता देखभाल गर्ने, ख्याल गर्ने, हेर्ने, कहाँ के समस्या छ कि के छ भनेर ख्याल गर्ने, खोज गर्ने गर्नुहुन्थ्यो। हामी जेठीपट्टिको परिवारलाई वास्ता गर्नुहुन्नथ्यो। त्यस्तो बिचबाट मेरो आमाले आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरीहरूलाई हुर्काउनुको निम्ति उहाँले जुन कष्टसाध्य प्रयत्न गर्नुभयो त्यो प्रयत्न अहिले सम्झँदा पनि मेरो छाती भक्कानिन्छ। त्यस्तो दुःख, त्यस्तो हैरानी गरेर, त्यो हैरानी, त्यो दुःखले नै आज नरनाथ लैटेल बनाएको छ नि त होइन। तपाईँले सबै कुरा सिक्नुभएको भएर त्यो सङ्घर्षले यो अहिलेको यो नरनाथ लैटेल भनेर जसरी मान्छेले तपाईँको नामहरू लिन्छन्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आइपुग्नको लागि त्यो बाल्यकालको पनि केही सङ्घर्षहरू छन् होइन। अहिलेसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ? गर्नु धेरै बाँकी छ जस्तो लाग्छ होइन, अझै पनि लेख्न धेरै बाँकी छ जस्तो लाग्छ। अनि मूलत यो पछिल्लो चरणमा विगत 10 वर्षदेखि म जुन ढङ्गले विशिष्टीकृत ढङ्गले हाँस्य व्यङ्ग्यमा म आफूलाई समर्पित गरिरहेको छु, हाँस्य व्यङ्ग्यकै क्षेत्रमा पनि अझै धेरै काम गर्न बाँकी छ भन्ने मलाई लाग्छ। र फितकौलीलाई एउटा माध्यम बनाएको छु मैले, यो अनलाइन पत्रिका वा fitkauli.online.com जस्तो पत्रिकालाई माध्यम बनाएर यसलाई व्यापक एउटा ठुलो प्लेटफर्मको रूपमा यसलाई निर्माण गर्दै धेरैभन्दा धेरै हाँस्य व्यङ्ग्य स्रष्टाहरूलाई हुर्किन, बढ्न, अगाडि बढ्न प्रेरित गरिरहेको छ। नयाँ भनौँ, नयाँ जसले चाहिँ हाँस्य व्यङ्ग्य लेख्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी लेख्नुपर्छ भनेर सिकाउनु पर्दा, अथवा छोटो शब्दमा यसरी है यो बाटो चाहिँ यसरी हिँड्नुपर्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नु? एकदम सजिलो कुरा छ। मैले चाहिँ हो कुरोलाई होइन एउटा सानो सूत्रै बनाइरहेको छु म आफैले, अरूले पनि भन्ने गरेका छु, नयाँ मान्छे, नयाँ जो लेख्न जमजमाइराख्नु भएको छ उहाँहरूलाई भन्ने गर्छु कि हो कुरालाई होइन कुरो बुझिने गरी र होइन कुरोलाई हो कुरो बुझिने गरी तपाईँ लेख्न थाल्नुभयो भने त्यो आफै हाँस्य व्यङ्ग्य सिर्जना बन्न थाल्छ भन्छु एउटा होइन। सकारात्मक कुरो गरेर नकारात्मक अर्थ प्रदान गर्ने, नकारात्मक कुरो गरेर सकारात्मक अर्थ प्रदान गर्ने गरी तपाईँले जब लेख्न थाल्नुहुन्छ त्यो आफै हाँस्य व्यङ्ग्यात्मक सिर्जना बन्छ भनेर भन्ने गरेको छु होइन। र मेरो यो खालको सल्लाह र सुझाव, यो खालको प्रेरणा उत्प्रेरणाले ठुलो सङ्ख्यामा अहिले हाँस्य व्यङ्ग्य लेखनमा उतारु भएर आइरहेका छन्। फितकौली अनलाइनमै 2.5 दर्जनभन्दा बढी त नयाँ मान्छेहरू आएर उतारु भइरहेका छन्, लेखिरहेका छन। दैनिक fitkauli.com दैनिक 12-13 वटा सामग्रीसहित यो अपडेट हुने गरेको छ, दैनिक अपडेट हुने गरेको छ। यति धेरै मेहनत गरिरहनु भएको छ, तपाईँको भावी योजना के छ? भावी योजना चाहिँ हाँस्य व्यङ्ग्यको क्षेत्रलाई एउटा उचाइमा लगेर मैले त्यो घोषणै गरिरहेको छु कि 2080 को दशक भन्नाले अहिले 81 लाग्यो, 2080 को दशक चाहिँ नेपाली हाँस्य व्यङ्ग्यको पुनर्जागरण दशक हुनेछ र बनाउनको निम्ति फितकौली चाहिँ कष्टसाध्य प्रयत्नमा लागेको छ भनेर मैले त सम्पादकीयमै लेखेको छु, भनेको छु। र मेरो जुन बाँकी समय छ, म अब अझै पनि 8-10 वर्ष म क्रियाशील हुन्छु भन्ने लागेको छ। यो 8-10 वर्षको
अवधि नेपाली हास्य व्यङ्ग्यमा समर्पित हुनेछ। म आफै लेख्नेछु, अरूलाई लेख्न लाउनेछु, लेखिएका सिर्जनाहरू प्रकाशित हुने स्थिति सिर्जना गर्नेछु, बनाउनेछु, आदि आदिमा म क्रियाशील हुने। यहाँ चाहिँ एउटा विद्वत्त व्यक्ति हुनुहुन्छ, यहाँका धेरै कुराहरू छन्। मैले त एउटा उदाहरण मात्र, छोटो मात्र हामीले कुराकानी गर्न पायौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के कुरा छ भने बताइदिनुहोस् न। मूलत तपाईँले धेरै कुराहरू प्रसङ्गवश आए होइन, र हास्यव्यङ्गको सैद्धान्तिक सन्दर्भ यस किसिमको कुराकानीमा सैद्धान्तिक कुराहरूको एकदम छोटो प्रसङ्ग मात्रै उठानु भयो, त्यतातिर गइरहनु सम्भावना पनि थिएन होइन। मैले त धेरै लेख्या पनि छु सैद्धान्तिक, हास्यव्यङ्गको सैद्धान्तिक सन्दर्भमा थुप्रै लेख्या पनि छु, म आफैले शोध पनि गरेको हुनाले त्यो पनि गरिरहेको छु, त्यतातिरको त केही कुरो रहेन। अब अघि प्रसङ्ग अलिकति आइरहेको थियो एउटा, यो जस्तो सिरियलहरू हास्यव्यङ्ग सिरियलहरू मा प्रस्तुत हुने, सिरियलहरूमा प्रस्तुत हुने कैयौँ दृश्यहरू चाहिँ तिनीहरू चाहिँ हास्यव्यङ्ग्यात्मक खालको या हास्यव्यङ्ग्यको नाउँमा अलिक विकृतिपूर्ण विकृतिपूर्ण कुराहरू देखाइँदैछ भन्ने मलाई लागेको छ। कतिपयले त मैले भेटेरै पनि भेटेको भेट भएको बेलामा पनि मैले भन्ने गरेका छु त्यो चाहिँ हास्यव्यङ्ग्य होइन नि भनेर भन्ने गरेका छु होइन। र केही केही समस्या केही भ्रम, अब धेरै मान्छेले रुचाउँछन् भनेर सिरियलमा टेलिभिजन अहिले धेरै पनि छन् टेलिभिजनहरू होइन, अनि टेलिभिजनहरूमा चाहिँ त्यस्ता खालका दृश्यहरू देखाउने, महिलाहरूलाई अपमानित गर्ने खालका दृश्यहरू देखाउने, अनि तल्लो वर्ग जो दुखी छ, समस्याग्रस्त छ, खान पाइरहेको छैन या लाउन पाइरहेको छैन, सीमान्तकृत वर्गलाई चाहिँ होच्याउने हो, त्यस्तो त्यस्ता त्यस्तो वर्गलाई होच्याएर प्रस्तुत गरिने जुन गरिएको छ तिनीहरू वास्तवमा हास्यव्यङ्ग होइन, त्यसो गरिनु हुन्न भन्ने मलाई लाग्छ। म चाहिँ त्यो कुरामा एकदम, म तपाईँले फितगौलीमा हेर्नुभयो भने त्यस किसिमका कुनै पनि रचना सिर्जनाहरू तपाईँ फेला पार्नुहुन्न। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। यो टेलिभिजनमा स्रष्टा र सिर्जन स्रष्टा र साहित्य अन्तर्गत तपाईँले मलाई पनि सम्झिनु भएर यहाँ आफ्नो केही कुरा राख्ने जुन अवसर तपाईँले दिनुभयो र म एभेन्युज टेलिभिजन र स्रष्टा र साहित्य यो चाहिँ यसका निम्ति पनि यसका तर्फबाट तपाईँलाई मेरा तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।